आजको भिडियोमा चाहिँ we gonna do the Nipsey analysis. So let's get started. First of all, let's go to monthly chart. अनि मन्थमा के भइरहेछ त्यो चिज हेरौँ. सो मन्थमा गएर हेर्ने भने चाहिँ कन्जर्भेटिभ एउटा बियरिस मोमेन्ट देखिरहेको छौँ होइन. एन्ड बाई वाचिङ दिस स्योरली यो लिक्विडिटी ग्राफ हुनसक्छ. एन्ड by taking this liquidity फेरि हामीसँग के छ यहाँनिर मन्थलीको एफइजी राइट. यो लेभलसम्म एउटा टेम्पोररी पुल ब्याक आएर फेरि मुनि जान सक्छ राइट. सो मेन इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो मन्थ को क्लोजिङ इम्पोर्टेन्ट हुन्छ कि यो एफइजीमा क्लोजिङ हुन्छ कि नै. एन्ड देन वाट वी हेभ आवर अर्डर ब्लक. दिस इज आवर अर्डर ब्लक एन्ड यसको माथिको एफइजी राइट जुन चाहिँ हामीसँग इम्पोर्टेन्ट छ. नाउ लेट्स गो टु विकलीमा के कस्तो हुनसक्छ त्यो चाहिँ हामी बुझौँ है त. सो नाउ के छ त विकलीमा होइन. विकलीको चिज पनि हामी बुझ्नुपर्छ. इट्स भेरी इम्पोर्टेन्ट. सो कहाँनिरबाट चाहिँ हामीले एउटा रिभर्सल एउटा मोमेन्टम देख्न सक्छौँ त होइन. सो त्यो चिज हेर्नु फर्स्ट सेकेन्ड थर्ड अथवा फर्स्ट सेकेन्ड थर्ड भनौँ न. यो हामीसँग डिफेन्सिभ एरिया छ जुनबाट चाहिँ मार्केटले रियाक्सन दिन सक्छ राइट. जुन यो एउटा हामीसँग डिमान्डेड एरिया छ र योभन्दा अगाडि के छ यहाँनिर यो लोको लिक्विडिटी पनि ग्राब गरेर यो लेभलबाट चाहिँ एउटा मोमेन्ट आउन सक्छ. र अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ हामीसँग के छ यहाँनिर मन्थको एफइजी होइन. मन्थको सेलिङ एफइजी बनिरहेको छ र अहिले हेर्ने भने हामीसँग एउटा विकलीको जुन लिक्विडिटी छ विकलीको जुन यो एउटा लिक्विडिटी छ यो लिक्विडिटी हन्ट गरिसकेको छ होइन. अब के हुन्छ भन्दाखेरि चाहिँ वन्स एउटा हाम्रो लिक्विडिटी हन्ट भइसकेपछि एउटा इन्ड्युसमेन्ट लिन जान्छ होइन. इन्ड्युसमेन्ट भनेको चाहिँ बेसिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरको गयो मुनि सरी गाइज कस्तो हुन्छ भन्दाखेरि चाहिँ लिक्विडिटी भनेको चाहिँ जस्तै योबाट मुनि माथि मुनि फेरि योभन्दा माथि यसले यो हाईको लिक्विडिटी ग्राब गरेर मार्केट मुनि जान सक्छ है. अब यो यहीँबाट जान्छ भन्ने छैन अथवा यो मुनिको लिक्विडिटी ग्राब गर्न सक्छ. यही लिक्विडिटी होइन यो मुनिको यो लोएस्ट जुन 2400 को लिक्विडिटी ग्राब गरेर मार्केटले माथिको लिक्विडिटी ग्राब गरेर मार्केट मुनि जान सक्छ. अर्को पोटेन्सियल होइन लाइक 3 वटा हामीसँग पोटेन्सियल छ. अहिलेकै यो विकको लिक्विडिटी ग्राब गरेर यही लोको लिक्विडिटी ग्राब गरेर मार्केट अपसाइड गएर यो मन्थलीको एफइजी ट्यापिङ गरेर फेरि मुनि जान सक्छ. एउटा त्यो कन्डिसन. अर्को कन्डिसन भनेको चाहिँ के छ योबाट अझै कन्जुकेटिभ मुनि आउँछ र जुन यो 2400 को लिक्विडिटी छ यो लिक्विडिटी ग्राब गरेर माथिको पिओ ट्यापिङ गरेर मार्केट मुनि जान्छ राइट. एउटा त्यो दुईवटा सिनेरियो त्यो भयो. अर्को थर्ड सिनेरियो कस्तो हुन्छ सिधै माथि आउँछ यो मुनि आउँछ माथि आउँछ मुनि आउँछ माथि आउँछ. हामीले यहाँनिर के गर्दैछ एउटा मार्केट मेकर बाई मोडल सेल मोडल बनाएर हामी के बनाउँछ माथि जान्छ. र हामीसँग के छ यहाँनिर मन्थलीको वे अर्डर क्यान्ड एफइजी. अब हेर्नु हामीसँग दुईवटा चिज छ. एउटा मन्थको बाइङ एफइजी मन्थको सेलिङ एफइजी राइट. दुईवटा छ. दुइटै पावरफुल हो नि त. मन्थ पनि पावरफुल मन्थ पनि पावरफुल. बाइङ बन्छ सेलिङ बन्छ. अब यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि यो ल्यागमा डिफेन्स बनाएको छ कि छैन. यो ल्यागमा एफइजी बनाएर माथि गएको छ कि छैन होइन. त्यो चिज हेर्ने. प्लस इन्ट्री मोडलको लागि यहाँनिर कुनै पनि पिडिआरएसमा गएर हामीले चेकआउट गर्ने कि यो लेभलमा एफइजी बनाएको छ कि छैन. इफ एफइजी बनेको छ र रियाक्सन दिइरहेको छ भने यो मन्थको एफइजीले तोडेर मार्केट माथि जान्छ. बट इफ यहाँ कुनै पिओए बनाएको छैन भने अझै मुनि आउन सक्छ अझै लिक्विडिटी ग्राब गर्न सक्छ अनि फेरि मार्केट माथि जान सक्छ है त. सो यस्तो कन्डिसन वाइज हुनसक्छ. मैले के गरेँ मसँग 3वटा म्याक्रो पोजिसन छ. एउटा के हो यहीँबाट गएर यहाँ माथि जान्छ र मुनि आउँछ होइन. अर्को पोटेन्सियल भनेको यो 2400 को मुनि लिक्विडिटी ग्राब गरेर मार्केट माथि गएर मुनि जान्छ. अर्को चाहिँ सिधै डाइरेक्टली मुनि जाने र यो लेभलबाट माथि गएर फेरि एउटा रिट्रेसमेन्ट गरेर मार्केट चाहिँ माथि जान सक्छ है. सो मेरो एनालाइसिस चाहिँ यति नै छ होइन. नेप्सेमा एभ्री सिङ्गल डे ट्रेडिङ गर्न मिल्दैन र यसमा चाहिँ भनेको हामीले म्याक्रो होइन एकदमै बिग रेन्ज प्ले गर्ने हो. जस्तै हामीले कस्तो प्ले गर्ने भन्दाखेरि यहाँनिर इन्ट्री गरेर यो र्याली खाने हो, यहाँनिर इन्ट्री गरेर यो र्याली खाने हो होइन. अथवा यहाँ इन्ट्री गरेर यस्तो यस्तो र्याली खाने हो कि डेली चार्टमा जाने नै होइन गाइज है. डेली चार्टमा जाने नै होइन. डेली चार्ट भनेको एउटा सर्ट टर्म इन्स्टिट्युसनल क्यान्डल अथवा एउटा रेन्ज हो. त्यो रेन्जमा जाने नै होइन. अब हजुर जानुहुन्छ के हो यहाँ डेलीमा जानुहुन्छ यो दुईवटा क्यान्डल ग्रिन भन्यो यहीँ किनिदिन्छु भन्ने बस्नुहुन्छ. यहाँ अब जस्तै हेर्नु डेलीमा पनि छ नि त यहाँनिर होइन लिक्विडिटी ग्राब गरेको छ होइन. यहाँनिर हाम्रो के छ
अर्डर बाइक एफिजीहरू छ। बट यो एफिजी यो लिक्विडी पनि ग्राफ गरेछ, एफिजी पनि क्रिएट गरेछ, बट किन माथि जानु सकेन फ्र्याक्टल? बिकज वी डोन्ट ह्याभ अ हायर टाइम फ्रेमको सपोर्ट छैन नि त होइन। सो आजको लागि यति नै गरौँ गाइज होइन। सो हायर टाइम फ्रेममा जानु, डेलीमा कहिले पनि नजानु भन्छु, डेलीमा जाने हो भने कहिलेकाहीँ जानु भन्छु। डेलीमा भनेको इन्ट्रीको लागि मात्र जानु होइन, एउटा कन्फर्मेसनको लागि मात्र जानु। बट ओभरअल डाइरेक्सन के हुँदैछको लागि चाहिँ जहिले पनि मन्थली, विकली, 3 मन्थ, 6 मन्थमा जाने हो है त। सो मेरो भ्यू अफ पोइन्ट चाहिँ यही रहेको छ नेप्से। सो यस, अब डेलीमा गएर हेर्ने भने के छ त, अब डेलीमा त्यस्तो खासै म हेर्दिनँ। अब डेलीमा गएर हेर्ने भने कन्स्टिट्युसन होइन, कन्सिक्युटिभ तरिकाले एउटा एफिजी क्रिएट गरेर छ। अब यो चाहिँ हामीले के भन्छ, एउटा कन्टिन्युसन प्याटर्न भन्छौँ हामी होइन। जस्तै यहाँ मुनि आयो, माथि आयो, यो एफिजी ट्यापिङ गऱ्यो, मार्केट मुनि, फेरि माथि आयो, यहाँ एफिजी ट्यापिङ गर्छ, मार्केट मुनि जान्छ। इफ यसलाई यो माथिलाई इन्भर्स गरिदिन्छ भने यहाँ माथिको मन्थलीको एफिजी छ, मन्थलीको एफिजीबाट मार्केट मुनि जान सक्छ है त। सो थ्याङ्क यू एभ्री वान।